नमस्ते, म हुँ ओनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर युट्युब च्यानल। आजको यो भिडियोमा मोबाइलको स्क्रिनको लागि 4K AMOLED वालपेपर्स कसरी डाउनलोड गरेर तपाईले आफ्नो मोबाइलको स्क्रिनमा राख्न सक्नुहुन्छ र मोबाइलको स्क्रिनलाई सुन्दर बनाउन सक्नुहुन्छ भन्ने कुरा देखाउन गएको छु। यो सबै वालपेपरहरू AMOLED वालपेपर भएको कारणले गर्दाखेरि हाम्रो मोबाइलको ब्याट्री चाहिँ त्यति खाँदैन, त्यति खपत हुँदैन। जस्तै तपाईले मोबाइलको स्क्रिनमा देख्दै हुनुहुन्छ एकदम नै रमाइलो वालपेपर रहेको छ। डबल टच गर्नुहोला स्क्रिनमा र वालपेपर चेन्ज भएको देख्न सक्नुहुन्छ। डबल टच गर्नुहोला र विभिन्न प्रकारको वालपेपरहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ। र्यान्डमली चेन्ज भइरहेको छ। तपाईले विभिन्न प्रकारको सेटिङहरू पनि गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ र्यान्डमली चेन्ज भइरहेको छ। यहाँ चाहिँ स्क्रिनमा डबल टच गर्दाखेरि वालपेपरहरू अटोमेटिकली यहाँ चेन्ज भइरहेको छ। ओके साथीहरु, तपाईले पनि आफ्नो मोबाइलमा यो सेटिङ गर्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई त अन्तसम्म हेर्नु होला, साथै यो भिडियोलाई लाइक गर्नुहोला र सोशल मिडियाहरुमा जस्तै फेसबुक, इमो, इन्स्टाग्राम, मेसेन्जरमा पक्कै पनि शेयर गर्नुहोला। त्यसै आफ्नो विचारहरू यो भिडियोको कमेन्टमा लेख्न नबिर्सिनु होला। तपाईले हेरिरहनु भएको भिडियोको मुनि तपाईले एउटा रातो बटन देख्न सक्नुहुन्छ। त्यो रातो बटनमा तपाईले टच गरेर यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै नै बेल बटन तपाईले देख्न सक्नुहुन्छ। बेल बटनमा पनि टच गर्नुहोला। अब यो एप्लिकेसन आफ्नो मोबाइलमा इन्स्टल गर्नको लागि आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गइसकेपछि तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ वालपेपर चेन्जर अटोमेटिक टाइप गर्नुहोला र सर्च गर्नुहोला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ 4K वालपेपर्स अटो चेन्जर भनेर यहाँ नाम देख्न सक्नुहुन्छ। यसमा चाहिँ टच गर्नुहोला। यहाँ अब तपाईले एप्लिकेसनको नाम देख्न सक्नुहुन्छ 4K वालपेपर्स अटो वालपेपर चेन्जर भनेर कम्पनीको नाम रहेको छ HD Pro वाल्स। तपाईले यहाँ यो एप्लिकेसनको आइकन पनि देख्न सक्नुहुन्छ। यो एपको बारेमा कुराकानी गर्दाखेरि रेटिङ देख्न सक्नुहुन्छ 4.7 रहेको छ। साइज चाहिँ 5.9 MB रहेको छ र तपाईले डाउनलोड देख्न सक्नुहुन्छ। यहाँ चाहिँ 5 मिलियन प्लस रहेको छ। यो एपलाई तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। यसरी चाहिँ र यो भिडियोको डिस्क्रिप्सनमा यो एपको डाउनलोड लिंक दिएको छु, त्यहाँबाट पनि तपाईले यो एपलाई आफ्नो मोबाइलमा डाउनलोड गर्न सक्नुहुन्छ। इन्स्टल भइसकेपछि तपाईले यो एपलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि सुरुको तपाईले यो एपको इन्टरफेस यसरी हेर्न सक्नुहुन्छ। हामीले एलाउ गरिदिनु पर्ने हुन्छ। त्यसपछि तपाई यस्तो प्रकारको इन्टरफेसमा आउन सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले विभिन्न प्रकारको वालपेपरहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ लोडिङ हुँदैछ अझ पनि। यहाँ विभिन्न प्रकारको वालपेपरहरू तपाईले देख्न सक्नुहुन्छ। त्यसरी यहाँ चाहिँ पहिलो ट्याबमा आउनु होला। यहाँ पनि तपाईले देख्न सक्नुहुन्छ विभिन्न प्रकारको वालपेपरहरू रहेको छ। तपाईले यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ कुनै पनि वालपेपर। जस्तै यसमा म टच गर्छु र यहाँ पनि तपाईले विभिन्न प्रकारका वालपेपरहरू देख्न सक्नुहुन्छ। एकदमै रमाइलो वालपेपरहरू रहेको छ। त्यसैले म ब्याक गर्छु। त्यसै यहाँ तेस्रो ट्याब रहेको छ। यहाँ पनि तपाईले विभिन्न प्रकारको वालपेपरहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदमै रमाइलो वालपेपरहरू रहेको छ। जस्तै कि यो वालपेपरमा म टच गर्छु। यहाँ चाहिँ तपाईले पनि टच गर्नुहोला कुनै पनि वालपेपरमा। यहाँ लोडिङ भएको देख्न सक्नुहुन्छ र त्यसपछि वालपेपर यहाँ आइसकेपछि तपाईले यहाँ देख्नुहुन्छ प्लसको बटन रहेको छ राइट साइडमा तलतिर। यसमा टच गर्नुहोला र कम्तीमा हामीले 6-7 वटा वालपेपरलाई यहाँ सेभ गर्नुपर्ने हुन्छ। जस्तै यहाँ चाहिँ सेभमा टच गर्नुहोला र त्यसपछि 4K इमेज देख्न सक्नुहुन्छ या फुल HD इमेज। म फुल HD इमेजमा टच गर्छु। यहाँ सेभिङ भइरहेको देख्न सक्नुहुन्छ। त्यस्तै हुन म यहाँ चाहिँ स्वाइप नेक्स्ट गर्छु। यहाँ पनि तपाईले प्लसमा टच गरिदिनु होला र यहाँ सेभ गरिदिनु होला। तपाईले पनि यसलाई चाहिँ सेभ गर्नु होला। यसरी फुल HD इमेज म सेभ गर्न गएको छु। फेरि पनि यहाँ म स्वाइप छु र यहाँ देख्न सक्नुहुन्छ गजब प्रकारको वालपेपर रहेको छ। यहाँ चाहिँ म फेरि सेभ गर्छु यसलाई चाहिँ यसरी र फेरि पनि यहाँ स्वाइप छु। यहाँ पनि म यहाँ सेभ गरिदिन्छु। कम्तीमा 4-5 वटा वालपेपर यहाँ डाउनलोड गरौँ। त्यसपछि फेरि म स्वाइप गर्छु। देख्न सक्नुहुन्छ एकदमै राम्रो वालपेपरहरू रहेको छ। यो पनि मन परेको छ मलाई। यहाँ सेभमा टच गर्छु। फुल HD इमेजेस देख्न सक्नुहुन्छ। यहाँ चाहिँ कम्तीमा 4-5 वटा इमेजेसहरू यहाँ वालपेपरहरू मैले सेभ गरिसकेको छु। अब तपाईले यो सेभ गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईले यहाँ चाहिँ मोर फ्रम होम यहाँबाट पनि तपाईले अझ पनि तपाईले वालपेपरहरू यहाँबाट छान्न सक्नुहुन्छ। एकदमै राम्रो रहेको छ। देख्न सक्नुहुन्छ वालपेपरहरू धेरै नै राम्रो रहेको छ। यो वालपेपरलाई म यहाँ टच गर्छु र देख्न सक्नुहुन्छ यसलाई पनि म सेभ गर्छु यहाँबाट। ओके, यहाँ सेभ बटनमा टच गरेर यसलाई पनि म सेभ गर्छु यो वालपेपरलाई र त्यसपछि सेभ गरिसकेपछि अब तपाईले के गर्नु होला भन्दाखेरि यहाँ अटो वालपेपर चेन्जर रहेको छ। यसमा टच गर्नु होला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यस्तो प्रकारको वालपेपर रहेको छ। यसलाई सेट वालपेपर माथितिर रहेको छ। यसमा चाहिँ तपाईले टच गर्नु होला र यहाँ दुईटा अप्सन देख्न सक्नुहुन्छ। सेट वालपेपर होम स्क्रिनको लागि हो कि होम स्क्रिन एन्ड लक स्क्रिन दुईटैको लागि हो। दुईटैको लागि गरौँ। यसमा म टच गर्छु र त्यसपछि यो सेट भइसकेको देख्न सक्नुहुन्छ। अब चाहिँ होममा म टच गर्छु र तपाईले यहाँ देख्न सक्नुहुन्छ वालपेपर गजबको वालपेपर यहाँ आइसकेको छ र तपाईले डबल
ट्याप गर्नुहोला देख्न सक्नुहुन्छ वालपेपर चेन्ज भइसकेको छ अटोमेटिकली चेन्ज हुँदो रहेछ डबल टच गर्नुहोला स्क्रिनमा देख्न सक्नुहुन्छ वालपेपर चेन्ज भइसकेको छ तपाईले अर्को वालपेपर लाउन चाहनुहुन्छ भने डबल टच गर्नुहोला र यहाँ वालपेपर चेन्ज भइसकेको देख्न सक्नुहुन्छ डबल टच गर्नुहोला स्क्रिनमा र वालपेपर चेन्ज भएको तपाईले देख्न सक्नुहुन्छ एकदमै राम्रो एमोलेड वालपेपरहरू तपाईले देख्न सक्नुहुन्छ र यो वालपेपरहरूले हाम्रो मोबाइलको ब्याट्री खासै धेरै खाँदैन किन भन्दाखेरि यो एमोलेड वालपेपरहरू हो अब तपाईले चाहनुहुन्छ भने यो एप्लिकेसनमा एउटा सेटिङ गर्न सक्नुहुन्छ यो एप्लिकेसनलाई तपाईले ओपन गर्नुहोला यहाँ चाहिँ देख्न सक्नुहुन्छ ओपन भइसकेको छ ओपन गरिसकेपछि तपाईले यहाँ तीनवटा धर्सा देख्न सक्नुहुन्छ लेफ्ट साइडमा यसमा टच गर्नुहोला र यहाँ देख्न सक्नुहुन्छ अटो वालपेपर चेन्जर सेटिङ भनेर यसमा टच गर्नुहोला ओके टच गरिसकेपछि अब तपाईले कन्डिसन यहाँ देख्न सक्नुहुन्छ प्रत्येक घण्टा चाहिँ वालपेपर अटोमेटिकली चेन्ज हो तपाईले चाहनुहुन्छ भने यहाँ टाइम चेन्ज गर्न सक्नुहुन्छ जस्तै तपाईले 1 मिनेटदेखि लिएर तपाईले यो टाइम चाहिँ सेट गर्न सक्नुहुन्छ म चाहिँ 1 मिनेट राख्छु अथवा तपाईले 5 मिनेट राख्न सक्नुहुन्छ प्रत्येक 5 मिनेटमा वालपेपर अटोमेटिकली चेन्ज हुन्छ देख्न सक्नुहुन्छ यहाँ अझ पनि वालपेपरलाई तपाईले डार्क गर्न सक्नुहुन्छ ब्याट्री अझ बचाउन चाहनुहुन्छ भने तपाईले पक्कै पनि यहाँ 3 लेभलमा राख्न सक्नुहुन्छ म 2 लेभलमा यहाँ राख्छु देख्न सक्नुहुन्छ र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ र्यान्डोमाइज गरिदिनु होला यहाँ चाहिँ र्यान्डोमाइज गरिदिनुस् ओके यति गरिसकेपछि अब होममा टच गर्नु होला र देख्न सक्नुहुन्छ यहाँ चाहिँ अलिकति डार्क भएको छ लेभल 3 मा राख्नुभयो भने यो भन्दा पनि डार्क हुन्छ जति डार्क हुन्छ त्यति हाम्रो मोबाइलको ब्याट्री सेभ हुन्छ डबल टच गर्नु होला यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ वालपेपर चेन्ज भइरहेको तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अटोमेटिकली ओके सो एकदम नै रमाइलो र झकास लागिरहेको छ यहाँ चाहिँ वालपेपर यसरी साथीहरु तपाईले आफ्नो मोबाइलमा चाहिँ यी एमोलेड वालपेपरहरू राखेर मोबाइललाई सुन्दर बनाउन सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु टेक केयर गुड बाइ जय नेपाल